नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। र तपाईँहरूले आज एकदमै विशेष ज्ञान यहाँ पाउनुहुनेछ, जसले नेपालमा बसेर कृषि फर्महरू गर्न चाहनुहुन्छ अथवा पाहुनाहरू राख्न चाहनुहुन्छ, यस्तो किसिमको चाहिँ व्यवसायहरू गर्न चाहनुहुन्छ भने आज म यो स्याङ्जा दरौँमा आएको छु र यहाँ हाम्रो दाजुहरू यहाँ भेट्यो र यहाँ सर्वप्रथम र हाम्रो दाजीलाई एग्रो चिरन युट्युब च्यानलमा स्वागत छ, हजुरलाई नमस्कार छ र पहिला हजुरको परिचय दिनुहोला। नमस्कार सबैलाई। हजुर, मेरो नाम देवराज गुरुङ, मेरो चाहिँ यो जन्मस्थान हो दरौँ गाउँ, वार्ड नम्बर 6 अर्जुन चौबारी। म काठमाडौँ बसोबास गर्दै आएको थिएँ, अहिले गाउँमा आएको लगभग 2 वर्ष जति हुन लाग्यो। यो हाम्रो एकदमै वन जस्तो भइसकेको, एकदम खाली भएको गाउँमा हामीले यसलाई फडानी गरेर एउटा एग्रो टुरिज्मको परिकल्पनामा प्लानिङमा चाहिँ हामी अगाडि बढ्दैछौँ। हरेक कुराहरू अनुभव रहेछ, हामी सिक्दैछौँ, गर्दैछौँ। योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो? योभन्दा पहिला म चाहिँ अस्ट्रेलिया, जापान, युकेमा धेरै वर्ष पढाइ र कामको सिलसिलामा बसेँ। त्यसपछि आएर काठमाडौँमा मेरो घर चाहिँ भक्तपुर लोकन्थली, वहीँ पनि मैले विभिन्न कामहरू गरेँ र मेरो मनमा चाहिँ गाउँलाई बनाउनुपर्छ, गाउँबाट केही सिक्नुपर्छ, हाम्रो सबै कुरो गाउँमा छ, सहरमा भन्दा पनि गाउँलाई एउटा प्रायोरिटी दिएर गाउँबाट हामीले विकास गर्नुपर्छ भन्ने सोच लिएर मेरो दाजुभाइ, मेरो श्रद्धेय दाजु ईश्वरबहादुर गुरुङको परिकल्पनामा मेरो दाजुभाइ, मेरो भिनाजुहरू, मेरो दिदीहरू, हामी सबै मिलेर एउटा सामूहिक एउटा ग्रुपमा हामी काम गर्दैछौँ। गाउँमा चाहिँ यसले अब बिस्तारै चेन्ज आउँदैछ लाग्छ, टाइम त लाग्ने नै भयो। यसको भिजन के लिनुभयो, यहाँ के गर्दै हुनुहुन्छ यो फर्मभित्र? हाम्रो भिजन, मेन भिजन भनेको एउटा एग्रो टुरिज्म, हाम्रो माथि अतिथिगृह होमस्टे, त्यसमा चाहिँ कलेजको स्टुडेन्ट आएर तपाईँको चाहिँ त्यहाँ होटल म्यानेजमेन्टको ट्रेनिङ, गाउँको एउटा गाउँले परिवेशमा गाउँको घरमा बसेर ढुङ्गाले छाएको, नामै ढुङ्गे घर छ हाम्रो, होइन, मेरो ढुङ्गे घरमा बसेर एउटा होटल म्यानेजमेन्टको ट्रेनिङ लिएर त्यसको साथसाथै यो गाउँमा टुरिज्म, एग्रो टुरिज्म भनेको उनीहरूले यहाँ विभिन्न किसिमको, जस्तै हामीले बङ्गुर भयो, भैँसी, बाख्रामा अब बोयर, यहाँको लोकल, त्यसपछि हाँस, कुखुरा हामीले पालेका छौँ। खेतीपातीमा हामीले यहाँ चाहिँ एउटा लोकल पहिलाको कोदो, मकै विभिन्न गर्दैछौँ भने त्यसको साथसाथै यो ठाउँमा विभिन्न जातका हामीले बोट बिरुवाहरू, जस्तै ओखर, दन्ते ओखर, एभोकाडो, एप्पलहरू भए, अमला, विभिन्न जातिहरू चाहिँ एउटा परीक्षणको रूपमा हामीले लगाएका छौँ। फलफुलदेखि हजुर तरकारी, तरकारी अब साग सब्जी, विभिन्न आलु गोभी भन्दा सबै हुन्छ यो ठाउँमा, जडीबुटीहरू पनि होला नि, जङ्गलको एरिया यो गाउँमा रहेको छ। हामी बिस्तारै चाहिँ अगाडि बढ्दैछौँ। कति जति वर्ष भयो यो सुरु गरेको? यो सुरु गरेको ठ्याक्कै भन्नुपर्दाखेरि आजको दिनमा 2 वर्ष लाग्यो, 2 वर्ष भयो, म गाउँ बसेको पनि 2 वर्ष भयो। कोरोनाको समस्यामा नि यत्रो चाहिँ विकास गरिसक्नु? हजुर, यो कोरोनाको टाइममा चाहिँ धेरै गाह्रो भयो हाम्रो, पहिले नै यो बेलासम्म धेरै काम हुन्थ्यो होला, होइन, तर कोरोनाले गर्दा यहाँ गाउँमा यो कोरोना लकडाउनले गर्दाखेरि धेरै काम स्थगित भयो, गर्नुपर्ने कामहरू सबै अलिकति पछाडि धकेलियो, तैपनि हामी गर्दैछौँ र हामी हाम्रो यो ठाउँमा चाहिँ अहिलेसम्ममा लगभग 8-9 ग्रुप आइसक्यो, कलेजका स्टुडेन्टहरू, उनीहरू आएर यहाँ आफ्नो ट्रेनिङहरू गरेर, आफ्नो यो गाउँ भिजिट गरेर, यहाँ एग्रो टुरिज्मको बेसमा उनीहरूले एकदमै रमाइलो गरेर जानुभएको छ र भावी दिनहरूमा पनि अझै पनि आउँदा, हिजो मात्र पनि एउटा ग्रुप हामी पठायौँ, उहाँहरूले सबैले राम्रो मान्नु। यहाँ चाहिँ पाहुनाहरू आउँदाखेरि कसरी आउनुपर्छ, यहाँको ठेगाना सहित यहाँको सिस्टम के छ? हाम्रो यो ठाउँमा आउनको लागि स्याङ्जा, जस्तै अब स्याङ्जा मेन भयो, स्याङ्जाबाट बारखोला, बारखोलाबाट दरौँ, सतौँ दरौँ जाने बाटो भएर सोध्यो भने जसले नि भनिदिन्छ, यो चाहिँ दरौँ भिलेज, वार्ड नम्बर 6 अर्जुन चौपारी हो, सजिलो छ आउनलाई, सतौँ दरौँ भन्दै हाम्रो चाहिँ यता अब राम्रो बाटो छ, आउनुभयो भने सजिलोसँगै आउनुहुन्छ, अथवा मेरो मलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। मेरो नम्बर चाहिँ 98-63-83-55-91, म देवराज गुरुङ, मलाई यहाँले कल गर्नुभयो भने म लोकेसन सहित यहाँलाई गाइड गर्न सक्छु। धन्यवाद। यसमा धेरै कुराहरू चाहिँ हामीले जान्न बुझ्न पाइयो र अहिले हालमा चाहिँ हजुरले बाख्रा अनि भैँसी, हाँसहरू अनि यी बोट बिरुवाहरू कतिसम्म चाहिँ लगाउनु भएको छ र यसको लागत कति लाग्यो होला?
एउटा जिज्ञासा हुन्छ नि त हाम्रो दर्शक साथीहरूलाई त यति गर्दाखेरि र यहाँ क्षेत्रफल कति छ? हजुर, अब क्षेत्रफल हाम्रो के छ भने यसमा लगभग 800-900 रोपनी जग्गा छ विभिन्न बारी खेतबारी गर्दाखेरि। हजुर, बाख्राको सम्बन्धमा बोएर लोकल गरेर हामीसँग 30 संख्यामा छ अहिले। हजुर, कति बेचबिखन पनि गरियो होइन। मङ्गुरको सन्दर्भमा अहिले 9-10 छ, त्यो पनि ठुलोवालै हामीले बेचबिखन गऱ्यौँ। हजुर, भैँसी छ हामीसँग 8-9, हाँस कुखुराहरू छन्, यसरी नै अगाडि बढ्दैछ। यसरी अब सबैलाई रोजगार पनि मिलेको छ गाउँमा होइन, फालिएर गएको जग्गा चाहिँ जुन झाडी भएको र यसमा चाहिँ खेतीयोग्य भयो, फर्महरू भयो होइन, योबाट चाहिँ धेरैले हजुर जर्मन अस्ट्रेलिया गएर आएँ भन्नुभयो होइन, त्यो गएर आएको मान्छे पनि यसरी गाउँमा फर्केर यो चाहिँ यत्रो प्रगति गर्नुभएको छ र यो एउटा चाहिँ हजुरले गरेको व्यवसाय मात्रै होइन कि यो नेपालमा हामी जस्ता युवाहरू सबै युवाहरूलाई यो एउटा उदाहरण पनि हो होइन र हजुर। र मेरो चाहिँ भनाइ के छ भने अनुभव सबैभन्दा ठुलो कुरो रहेछ। मैले पनि युट्युबमा विभिन्न कुराहरू सिकेँ, धेरै कुराहरू हेरियो। हजुर, हामीले बोल्ने भन्दा गराइमा धेरै फरक छ। हजुर, र जे कुरा गर्दा पनि मेरो विचार चाहिँ मेरो 2 अनुभव के छ भने हामीले लगानी गरेर एकैचोटि ठुलो गर्नुभन्दा जे कुरा पनि एउटा सिप सिकेर सानोबाट एउटाबाट दुईवटाबाट गर्दा गऱ्यो भने पक्कै पनि सक्सेस हुन्छ। होइन म ठुलो रूपमा जान्छु, ठुलो कुरा गर्छु, म एकैचोटि ल्याउँछु, हरेक कुरामा एकदम भास्टमा जान्छु, एकैचोटि पहिलोचोटिमै भन्यो भने त्यो मान्छे सक्सेस हुन्छ जस्तो लागेन। जे कुरा गर्दा पनि सानोबाट सुरु गर्ने, त्यसले एक्सपिरियन्स ल्याउँछ मान्छेलाई होइन। हामी युट्युबमा हेर्दाखेरि अर्काको भइसकेको, व्यवस्थित भइसकेको, सबै कुरा राम्रो भइसकेको हेर्न सबैलाई राम्रो लाग्छ, ए हो रहेछ भनेर अगाडि बढ्छौँ, तर सफलता पाइँदैन। त्यसैले सानो कुराबाट यहाँलाई म के सुझाव दिन चाहन्छु भने मेरो अनुभवमा जे कुरा गर्दा पनि हामीले सानोबाट लैजाउँ, लगानी पनि सानो हुन्छ, एक्सपिरियन्स बढ्छ, सक्सेस हुँदै जान्छ। एकैचोटि म गर्छु, मसँग पैसा छ, मसँग दिमाग छ भनेर एकैचोटि गर्न लाग्यो भने पक्कै पनि सफलता पाइँदैन जस्तो मलाई मेरो अनुभव हो त्यो चाहिँ। र यो फर्मको विषयमा बुझ्दै गर्दा अब दर्शक साथीहरूलाई कस्तो हुन्छ भने अहिले त अनुदानको कुराहरू पनि छ, हजुरले यो चाहिँ अनुदानबाट सुरु गर्नुभयो कि आफ्नै लगानीबाट गर्नुभयो कि अथवा अनुदान हजुरलाई मिलेको छ कि छैन? अब कृषि प्रधान देश हो र कृषकको लागि त धेरै कुराहरू अहिले सरकार ल्याइरहेको छ, र हजुरलाई कतिको सहज भएको छ, कतिको विश्वास गर्नुहुन्छ अनुदानमा? एकदमै राम्रो प्रश्न गर्नुभयो। हरेक किसानको चाहना एउटा के हुन्छ भने सहज ब्याङ्क लोन, सहज अनुदान, अनि त्यसपछि हरेक कुरामा चाहिँ सरकारले सहयोग गर्ने भन्ने चाहिँ एउटा चाहना हुन्छ, एउटा इच्छा हुन्छ होइन। कतिपय साथीहरू त अनुदान पाइन्छ अरे भनेर लागेको नै हुन्छ। अहिलेसम्म हामीले कुनै पनि अनुदान लिएका छैनौँ है, अनुदान प्लस यो सरकारी सहयोगहरू हामीले लिएका छैनौँ भन्नै पर्दाखेरि हाम्रो स्याङ्जा जिल्ला कृषिले दिनुभएको एउटा हाते ट्र्याक्टर, यस्तै यस्तै सानसानो कुराहरू चाहिँ हामीले लिएका छौँ। होइन भने हामीले अनुदानदेखि लिएर सरकारी सहयोगहरू अहिलेसम्म लिएका छैनौँ। यसमा चाहिँ अब बिस्तारै प्रक्रियामा जानु पर्ला, हुन त सजिलो छैन अनुदान लिन होइन। अनुदान भनेको चाहिँ मैले युट्युबमा धेरै हेरेको छु कि अब जान्नेलाई बुझ्नेलाई जसको मान्छे छ उसले पाउने भन्ने छ, जो नहुनेले पाउँदैन। तर हाम्रो लक्ष्य भनेको अनुदानै लिने पनि होइन, गरेर देखाउने अनुदान हाम्रो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने अब हामीले पालेका बाख्राहरू, कुखुराहरू, भैँसीहरूलाई रोग लाग्न सक्छ, बिरुवाहरू मर्न सक्छन्, असिनो आउन सक्छ, त्यो बेलामा त हामीलाई त क्षतिपूर्ति चाहियो नि त, फेरि हामीलाई त अप्ठ्यारो पर्छ नि त। त्यो कुरा मात्रै गरेको मैले, यसमा चाहिँ हामीले इन्सुरेन्स गरेका छौँ। मरे हाम्रो बाख्राहरू 1-2 डेथ भयो होइन, त्यसमा अब के गर्नु त, अब 100% नभए पनि केही मात्रामा भने नि हाम्रो रकम फिर्ता भयो होइन इन्सुरेन्सले गर्दाखेरि। म चाहिँ के भन्छु भने हरेक कुरा इन्सुरेन्स गर्दामा राम्रो, तर सरकारबाट लिनुपर्ने कुराहरूमा हामीले अहिलेसम्म चाहिँ लिएका छैनौँ भन्नु पऱ्यो। जे हजुरले सरकारसँग भन्दाखेरि यो कागजपत्र चाहिँ मिलाएर झोलामा कागजपत्र मात्रै हिँडेर फर्म खोलेर त्यो पैसा लिने अनुदानलाई होइन कि यसरी प्रत्यक्ष फिल्डमा चाहिँ नि गरेर खटेर गरेकोलाई र दुःख नदिइकन चाहिँ अनुदान दिनु पऱ्यो, यदि दिनियो भने होइन, दिनियो भने होइन। यो उनीहरूको कर्मचारी यहीँ आएर कागजपत्र मिलाएर उनीहरूले यहीँ क्यास टु क्यास दिन सक्नु पऱ्यो हेरेर। त्यो अब जस्तै मेरो अनुभवमा के छ भने म यही दर्ता प्रक्रियामा मेरो 2 कम्पनी चाहिँ मैले दर्ताको प्रक्रियामा धेरैचोटि बाइकमा यस्तो अप्ठ्यारो बाटो गाडीमा
स्याङजा ओरदोर पोखरासम्म पुगेँ होइन एउटा सानो काम गर्न पनि नेपालमा गाह्रो छ आज हुँदैन भोलि हुँदैन यो हाकिम साहब हुनुहुन्न तपाईँको यो मिलेन त्यो मिलेन भन्नुहुन्छ होइन भन्दा चाहिँ अनुदान त धेरै गाह्रो होला जस्तो लाग्छ मलाई मैले यो कुरो उठाएकै किनभने यो अहिले धेरै समस्याहरू जो कृषकहरू हुनुहुन्छ यसरी फर्म गर्नुहुन्छ उहाँलाई यहीँ बिजी हुनुपर्छ र अनुदानको लागि एक दुई महिना धाउन त भ्याउनुहुन्न हजुरले यो कुरा सत्य रूपमा भनिदिनु भयो भने यो चाहिँ सरकारको कानसम्म यो त युट्युब होइन सरकारको कानसम्म पुग्न पनि सक्छ र उहाँहरूलाई चाहिँ ज्ञान पनि होस् भन्ने उद्देश्यले मैले यो कुरा मलाई जहाँसम्म लाग्छ हामीले अनुदान भन्दा पनि आफूले जस्तै मैले के छ भने यो गाउँमा पिछाडिको गाउँलाई गुरुङहरूले छोडेको हाम्रो बाबुबाजे हाम्रो दाजुभाइ सबै युके हङकङ पोखरा काठमाडौँ बसेको यहाँ सबै खाली भएको ठाउँमा मैले उनीहरूलाई नै ब्याक टु भिलेज गाउँ फर्क अभियान उनीहरू आउनुहुन्छ कि भन्ने सोचले पनि आएको हो होइन मैले चाहिँ यहाँ आएर केही गरेँ भने सबै बिस्तारै फर्किन्छ कि भन्ने मेरो आशा छ होइन त्यसमा चाहिँ के छ भने सरकारी कामहरूको अनुभव रियालिटीमा भन्नुपर्दाखेरि मैले भोगेको कुरा चाहिँ एउटा सानो काम गर्दा पनि वडादेखि लिएर जिल्लासम्म अञ्चलसम्म के छ भने आज यो पुगेन भोलि त्यो पुगेन भोलि आउनुहोस् हाम्रो खर्चको उनीहरूलाई मतलब छैन हाम्रो दुःखको मतलब छैन त्यसैले जसको चाहिँ पैसा छ त्यसले चाहिँ अब मान्छे लाएर नि गर्ने भयो होइन आफै नगइनु हामीले डकुमेन्टसँग काम पनि त जानिन्न नि होइन के गर्ने हो कसो गर्ने भन्ने सबै कुरा जुटाएर जाँदा पनि उनीहरूलाई मन छैन भने यो पुगेन भनिन्छ भन्दा मतलब अनुदान लिनलाई चाहिँ अब सरकारले सहज गरिदिनु पर्यो भन्नाको मतलब अनि यहाँको फर्मको नाम के राख्नुभयो अरे यो फर्मको नाम हाम्रो यो गाउँको नाम पनि दरौँ हो गाउँको नाममा हामीले दरौँ एग्रो फार्म राखेका छौँ हजुर जसले गर्दा भावी दिनमा यहाँको प्रोडक्टहरूमा हामीले दरौँ एग्रो फार्म भनेर लोगो राख्न मिलोस् गाउँको नाम पनि होस् भन्ने हिसाबले चाहिँ हामीले दरौँ एग्रो फार्म राखेका छौँ यो चाहिँ दरौँ एग्रो फार्ममा जुन चाहिँ हाम्रो अब यो युट्युबबाट सुन्नुहुन्छ भने यदि अनुदान दिने जुन सरकारले उहाँहरूलाई चासो दिएर उहाँहरू यहीँ भिजिट गर्न आउनुहुनेछ भन्ने पनि हामीलाई एउटा आशा छ हजुरले यो सम्पूर्ण कति रोपनीमा गर्नुभयो अरे यो अहिले यो लगभग यहाँ चाहिँ यो नजिक चाहिँ लगभग लाग्छ 40-50 रोपनी छ तर हाम्रो जग्गा जमिन यहाँबाट मुनि अलिक तलसम्मै गर्दाखेरि लगभग 800-1000 रोपनीको हाराहारीमा छ 800-1000 रोपनीको हजुर ओहो त्यो त धेरै ठुलो कुरा हो र हुन्छ हजुरले आज हामीलाई यो एग्रो चिरन युट्युब च्यानलमा र यस्तो राम्रो जानकारी दिनुभयो र यसमा कति जति लगानी लाग्यो होला अघि मैले अहिले एक्ज्याक्टली हाम्रो यो दुईवटा कम्पनीमा भन्नुपर्दाखेरि अब एक्ज्याक्ट फिगरमा भन्नुपर्दाखेरि 1 करोड माथिको लगानी लगाइसकेको छ हजुर अझ हामी थप गर्दैछौँ हजुर बिस्तारै अगाडि बढ्दैछौँ होइन हस् हुन्छ हजुरले चाहिँ आज हामीलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनुभयो र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ हस् हजुरहरूलाई पनि धन्यवाद थ्याङ्क यू दाजु नमस्कार नमस्ते र हजुरको परिचय दिनु न तपाईँको युट्युब च्यानललाई यहाँसम्म आइदिनु भयो धन्यवाद मेरो अम्बर गुरुङ हजुर यो एग्रो फार्म र चाहिँ हाम्रो ढुङ्गेगढा अतिथि क्रियाको कम्पनी फन्डाडो हो हजुर अब यहाँ यही गरौँ गाउँघरमा भनेर चाहिँ यहाँ हामी आगौँ हजुर लागि परिरहेको छ 2 वर्ष भयो हजुर त्यही अब के अरू अरू त सबै जानकारी दाजुले पनि दिनुभयो हजुर जियोस् हजुरले चाहिँ यो एकदमै यो गरेको देखेर मलाई पनि अत्यन्तै खुसी लाग्यो र यो एउटा उदाहरण पनि बन्ने छ भन्ने उद्देश्यले मैले यो चाहिँ भिडियो बनाएको हो र अरू मैले फुटेजहरू सबै लिएको छु र हजुरहरू यो बिचमा बोलेको उसमा ती फुटेजहरू चाहिँ बङ्गुर पालनको भयो र बाख्रा पालन भयो हाँस पालनहरू भयो होइन यी कुराहरू भयो अनि पाहुनाको घरको कुराहरू पनि मैले त्यसमा चाहिँ एड गर्नेछु र यसले गर्दाखेरि हजुरहरूको यो फर्ममा सम्पूर्ण दर्शकहरू आएर होइन अनि तपाईँको चाहिँ भिजिट गरेर उहाँहरूले चाहिँ यहाँ बसेर खाएर सिकेर चाहिँ जानुहुनेछ भन्ने आशा लाग्छ होइन त्यसको लागि चाहिँ एकचोटि आएर कस्तो रहेछ यो दरङ गाउँको एग्रोडा ढुङ्गेगढा आर्थिक गृह त्यो चाहिँ यहाँबाट हामी सिरबारी पनि जान सकियो नजिकै छ उता नि होमस्टे भयो थापले एकदमै सुन्दर ठाउँ छ त्यो चाहिँ नेपालकै स्वर्ग जस्तो नि हो नि त त्यो ठाउँहरू एकदम अग्लोमा सबभन्दा अग्लो नेपालको सबभन्दा अग्लो चाहिँ मूर्ति नै हाम्रो थापलेमा छ भनेको छ त्यस कारणले यहाँ चाहिँ एक वान नाइट बस्नलाई तपाईँहरूलाई चाहिँ सबै सुविधा युक्त बनाएको छौँ हामीले एकचोटि आइदिनु होला र हस् हुन्छ धन्यवाद हजुरलाई र आज यो एग्रो फर्म चाहिँ हेर्नको लागि यहाँ हामीसँग ठम ढकालजी पनि आउनुभएको छ र उहाँले पनि यो फर्म देखिसकेपछि केही कुराहरू राख्न चाहनुहुन्छ र उहाँको आफ्नै पनि एउटा फेरि बेजाङमा फर्म पनि छ र उहाँले यो फर्म देख्दाखेरि र यो फर्मको विषयमा र यी फर्महरूको विषयमा के जानकारी हजुरले दिनुहोस् न हाम्रो दर्शक साथीहरूलाई अब
नेपाल कृषि प्रधान देश हो भनेर यो जनरल नलेज जीके देखि लिएर सामान्य ज्ञान मा सधैं एउटा प्रश्न के हुन्छ भने नेपाल कृषि प्रधान देश हो भनेर सबै सानो बालबच्चा देखि वृद्ध सम्मले चाहिँ अहिले हामीले चाहिँ जानेको बुझेको कुरा हो तर वास्तवमा नेपाल कृषि प्रधान देश रहिन्छ किन रहिन्छ भने आज हामी चाहिँ यो दरौ एग्रो फर्ममा हाम्रो आदरणीय दाई अमर बहादुर गुरुङ ले यहाँ बोलाएर हामी यहाँ आयौँ र यसो हेर्दाखेरि उहाँहरूको मेहनत उहाँहरूको परिश्रम र उहाँहरूको यो चाहिँ जुन अहिले गरेको लगानी अनुसार चाहिँ यहाँबाट जुन एउटा राज्यले गर्नुपर्ने र राज्यले हेर्नुपर्ने र किसानहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यो सरकारले हेर्नुपर्ने कुराहरू यहाँ केही पनि देखिएन अब त्यो गर्दाखेरि हामीले चाहिँ जुन कृषि प्रधान देश हो भन्नेको कुरो अब यो अहिलेको अवस्था यो यहाँ आएर हेर्दाखेरि यो कृषि प्रधान देश त नेपाल त रहेछ हाम्रो यहाँ उत्पादन जतिसुकै किसानमा कृषिमा आश्रित भएका जतिसुकै किसानहरू हुनुहुन्छ उहाँहरूले सबै चाहिँ बाहिरबाट आएको चिजहरू खाने जस्तै तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ यो तेलको भाव बढिरहेको छ नि अहिले यो चाहिँ सबै चाहिँ यो विदेशबाट चाहिँ हाम्रो देशमा तेलहरूको पनि प्रोडक्ट छैन अब हाम्रो चाहिँ यहाँ माछा मासु केही पनि प्रोडक्ट छैन बाहिरबाट आएको छ यहाँ तपाईँको यहाँ यतिसम्म भयो कि तपाईँको लकडाउनको बेलामा नेपाली किसानहरूले उत्पादन गरेको चाहिँ कुनै पनि चाहिँ यो कृषिजन्य वस्तुले चाहिँ बजार पाएन भारतबाट आएका चाहिँ वस्तुहरूले यहाँ बजार पायो भनेपछि यतिसम्म चाहिँ यहाँ किसानलाई चाहिँ प्रोत्साहन हुनेभन्दा किसानलाई निरुत्साहित हुने कुराहरू चाहिँ अहिले सरकारले गरिरहेको अवस्थामा यो एग्रो फर्म जुन अहिले यहाँ सञ्चालन भएको छ यसलो यसले चाहिँ कसरी यसलाई चाहिँ प्रमोट गर्ने कसैलाई यसरी अगाडि बढाउने भन्ने कुरोमा सरकारको ध्यान पुगोस् भन्ने मलाई चाहिँ लागेको छ र म पनि एउटा दुइटा चाहिँ कृषि ज्ञान केन्द्र गाउँपालिकाको चाहिँ कृषि शाखा यहाँ चाहिँ सम्बन्धित निकायमा यसलाई चाहिँ घचघचाएर केही रात चाहिँ उहाँहरूबाट भयो केही सरकारले चाहिँ हाम्रो किसानहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्यो भने यस्ता चाहिँ फर्महरू नेपालमा धेरै जुन बाँझा रहेका जमिनहरू अहिले चाहिँ तपाईँको यहाँ बस्तीहरू चाहिँ उजाड भएका बस्तीहरू फेरि यी बस्तीहरू भरिभरा हुनेछन् यी बाँझा जमिनहरू पनि फेरि चाहिँ यहाँ खनजोत भएर यिनलाई चाहिँ फेरि उर्वरा भूमिमा यो परिणत भएर कृषि प्रधान देश नेपाल हो भन्ने कुरो एउटा चाहिँ उदाहरण यो फर्मले उदाहरण को रूपमा यो प्रस्तुत हुनेछ भन्ने मलाई लागेको छ मैले दाईहरू हाम्रो आदरणीय दाई अमर बहादुर गुरुङ अनि हाम्रो आदरणीय सर देवराज गुरुङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु किन भन्दा उहाँहरू चाहिँ काठमाडौँ पोखरा उहाँ विदेशमा बसेर एकदम आफ्नो जीवन एकदमै आनन्दित तरिकाले चाहिँ व्यतीत गर्नुभएको छ बिताउनु भएको छ तर पनि यो गाउँको माया यो देशको माया र यो यहाँको कृषकहरूलाई एउटा चाहिँ जुन प्रोत्साहन गर्ने काम गर्नुभएको छ मैले उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँहरूको सपना उहाँहरूको जुन उद्देश्य पुरा गर्नको लागि मेरो तर्फबाट व्यक्तिगत तर्फबाट अथवा मैले गर्नुपर्ने सहयोग पनि हुनेछ र यो मैले मात्रै गरेर हुँदैन राज्यले यस्ता किसानहरू यहाँ धेरै छन् उहाँहरूलाई सहयोग गरोस् भन्ने मैले आग्रह गर्न चाहन्छु र अहिले चाहिँ मैले यसो बाहिर बजारमा मार्केटमा के सुनेको छु भने यो फिल्डमा बसेर काम गर्ने किसानलाई होइन झोलामा कागजपत्र लिएर हिँड्ने किसानलाई अनुदान दिएको जुन खबरहरू आइरहेको छ जुन समाचारहरू सुनिएको छ एकदम हाम्रो लागि दुःखित एकदम दुखित अवस्था दुःखको अवस्था हो यो अहिले चाहिँ तपाईँको विदेशमा गएर रेमिटेन्सबाट यो देश चलाउनुभन्दा यहीँ उत्पादन गरेर यहीँको चाहिँ यो माटोमा यो उर्वर माटोमा यो भूमिमा यहीँ उत्पादन गरेर हाम्रो देश किसानहरूबाटै चाहिँ सञ्चालित गरोस् भन्ने पनि मैले चाहिँ एउटा आग्रह गर्न चाहेँ र सम्बन्धित निकायलाई चाहिँ यो युट्युब च्यानल हेर्ने जो कोही हुनुहुन्छ सम्बन्ध र सम्बन्धित निकायमा पुर्याइदिनु हुनेछ भन्ने पनि मलाई लागेको छ अब हामी चाहिँ यसरी बसियो भने अब हामीले चाहिँ केही कुराहरू कहिले गर्ने अब अहिले नगरे कहिले गर्ने होइन अब हामी युवाहरूले नगरे कहिले गर्ने कसले गर्ने र यो यस्तो जुन सोच बोकेर यहाँ आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अब धेरै धेरै चाहिँ म एकदमै हृदयबाट म चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु नमस्कार म बिदा भएँ हवस् हुन्छ धन्यवाद हजुरलाई र सबै दर्शक साथीहरूलाई हौसला होस् भन्ने उद्देश्यले मैले यो वृहत एउटा चाहिँ नि परिकल्पना हजुरहरूलाई यहाँ मैले बताएँ तपाईँहरूले हाम्रो यो एग्रोचिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला र भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै कृषकहरूलाई यस्तो किसिमको जानकारी दिनुहोला जहाँ गाउँमा खाली जग्गाहरू छन् अलिकति पर्यटकीय क्षेत्र छ त्यस्तो ठाउँमा हामीले यस्तो परिकल्पना गर्न सकिन्छ र उहाँहरूसँग तपाईँहरूले सोधखोज गरेर अझै पनि तपाईँहरूले जानकारी लिएर फेरि आफ्नै गाउँ आफ्नै नेपालमा व्यवसाय गर्न सक्नुहुन्छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु हस् धन्यवाद
र तपाईहरुले अन्तिम सम्म यो भिडियो हेर्दिनु भयो अझ धेरै धेरै तपाईहरुलाई धन्यवाद।